जुम थ्रो आई ट्रान्जिसन भिडियो बनाउनको लागि सर्वप्रथम फिल्मर 9 ओपन गर्नुहोस्। फिल्मर 9 ओपन गरेँ। मैले फिल्मर 9 ओपन गरिसकेँ र यहाँ मैले एउटा इमेज यहाँ लिएर आएको छु। जुन इमेज देख्न सक्नुहुन्छ तपाईले। ओके, यसको स्न्यापशट लिनुहोस्। आफूले चाहेको भिडियो यहाँ अपलोड गर्नुहोस्। मैले भिडियो पनि दिएर आएँ। अब यो इमेजलाई यहाँ राख्नुहोस्। इमेजलाई यहाँ ल्याइसकेपछि यसलाई सानो बनाउनुहोस्। सानो बनाइसकेपछि अब हामीहरूले काम गर्ने भनेको यहाँ पेन एन्ड जुममा जानुहोस्। जुममा गइसकेपछि यसलाई 30 सेकेन्ड सानो बनाउनुहोस्। ओके, तपाईँले हेर्न सक्नुहुन्छ। डन। अब यति गरिसकेपछि यसलाई बराबरको लाइन काट्नुहोस्। यहाँ एउटा ट्रान्जिसन प्रयोग गर्नुहोस्। डिजल्भ भन्ने ट्रान्जिसन यसलाई सानो गर्नुहोस्। ओके, सानो गर्नुहोस्। अब तपाईँले हेर्न सक्नुहुन्छ। बुम।